हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। फाइनली विभिन्न लिक्स र रुमर पछि चाहिँ ओप्पो कम्पनीले आफ्नो ओप्पो रेनो 2 लाई चाहिँ इन्डियामा लन्च गरिसकेको छ। साथीहरू, यसपालि चाहिँ ओप्पो कम्पनीले आफ्नो रेनोलाई सिंगल नलिकन तीनवटा भेरिएन्ट्सलाई लिएर आएको छ, जुन रहेको छ ओप्पो रेनो 2 जो चाहिँ उनीहरूको चाहिँ मेन भेरिएन्ट छ। यसको साथसाथ चाहिँ ओप्पो रेनो 2Z र चाहिँ 2F लाई पनि लिएर आएको छ। आजको भिडियोमा हामीले हेर्नेछौँ कि यसका कन्फिगरेसनहरू के कस्ता छन् भन्ने बारेमा। हेलो एन्ड नमस्कार साथीहरू, ओप्पो रेनो 1 को अपार सफलतापछि ओप्पो कम्पनीले आफ्नो ओप्पो रेनो 2 लाई चाहिँ तीनवटा भेरिएन्ट्समा लिएर आएको छ। स्पेशली साथीहरू, यिनीहरूको क्यामेरा जुन चाहिँ हामीले पछाडिपट्टि चाहिँ चारवटा क्यामेरा देख्न सक्नेछौँ भनेपछि 20x को डिजिटल जुम रहेको छ भनेपछि 5x को चाहिँ हाइब्रिड जुम रहेको छ। यसको साथसाथ साथीहरू, तपाईँहरूले चाहिँ अल्ट्रा वाइड एङ्गलको चाहिँ फोटोलाई क्लिक गर्न सक्नुहुन्छ। यसमा चाहिँ नाइट मोडहरू रहेको छ, एकदमै राम्रो क्यामेरामा चाहिँ उनीहरूले एकदमै राम्रो तरिकाले फोकस गरेका छन्। यसका साथसाथै हामीले यिनीहरूको ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने भनेपछि ब्याट्री पनि एकदमै राम्रो छ, जुन चाहिँ 4000 mAh को ब्याट्रीलाई देख्न सक्नेछौँ भनेपछि अहिले चाहिँ ओप्पो कम्पनीले यी मोबाइललाई चाहिँ तीनवटा भेरिएन्ट्समा लिएर आएको छ। र साथीहरू, ओप्पो रेनो 2 मा हामीले चाहिँ इलेक्ट्रोनिक इमेज स्टेबलाइजेसन र चाहिँ हामीले अप्टिकल इमेज स्टेबलाइजेसनलाई देख्न सक्नेछौँ। ओप्पो रेनो 2 को यदि हामीले डिस्प्लेको कुरा गर्ने भने 6.5 इन्चको डाइनामिक अमोलेड डिस्प्लेलाई हामीले देख्न सक्नेछौँ भनेपछि यो मोबाइलहरू चाहिँ फुल्ली बेजललेस रहेको छ। साथीहरू, यिनीहरूको तीनवटै मोबाइलहरू चाहिँ फुल्ली बेजललेस रहेको छ भनेपछि ओप्पो रेनो 2 मा चाहिँ हामीले चाहिँ शार्प पेन पपअप क्यामेरालाई देख्न सक्नेछौँ भनेपछि दुईवटा मोबाइलहरूमा चाहिँ हामीले चाहिँ नर्मल पपअप क्यामेरालाई देख्न सक्नेछौँ। र साथीहरू, यिनीहरूको तीनवटै क्यामेराहरू चाहिँ 16 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ। ओप्पो रेनो 2 को यदि हामीले प्रोसेसरको कुरा गर्ने भने स्न्यापड्र्यागन 730G को प्रोसेसर रहेको छ भनेपछि Adreno 618 को चाहिँ यसमा जिपियु रहेको छ। यदि हामीले यिनीहरूको स्टोरेजको कुरा गर्ने भने यिनीहरूको चाहिँ तीनवटै मोबाइलको चाहिँ ऱ्याम र स्टोरेज सेम रहेको छ, जुन चाहिँ 8GB को ऱ्याम 256GB को हामीले स्टोरेजलाई देख्न सक्नेछौँ। ओप्पो रेनो 2 को यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने भने यसमा चाहिँ हामीले टोटल 5वटा क्यामेरा देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 48 मेगापिक्सलको सोनीको IMX586 को चाहिँ सेन्सर रहेको छ भनेपछि सेकेन्डरी क्यामेरा चाहिँ 13+8+2 मेगापिक्सलको रहेको छ भनेपछि हामीले चाहिँ शार्प फिल्डमा चाहिँ 16 मेगापिक्सलको सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। र साथीहरू, यदि हामीले यिनीहरूको ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने भने यो तीनवटै मोबाइलमा ब्याट्री पनि सेम रहेको छ, जुन चाहिँ 4000 mAh को ब्याट्री रहेको छ भने चाहिँ हामीले चाहिँ 20 वाटको फास्ट चार्जिङलाई देख्न सक्छौँ, जुन चाहिँ VOOC 3.1 रहेको छ। अपरेटिङ सिस्टमको यदि हामीले कुरा गर्ने भने चाहिँ रेनोको तीनवटै मोबाइलहरूमा हामीले चाहिँ कलर OS 6.1 लाई देख्न सक्छौँ, जुन चाहिँ बेस अन एन्ड्रोइड 9 रहेका छन्। र साथीहरू, ओप्पो रेनो 2 को त्यो तीनवटै मोबाइलहरूमा स्पेसली चाहिँ क्यामेरामा चाहिँ हल्का डिफ्रेन्ट छ भनेपछि यसको साथै यिनीहरूको प्रोसेसरमा हामीले डिफ्रेन्ट देख्न सक्छौँ। ऱ्याम र स्टोरेज यिनीहरूको सेम छ भनेपछि डेफिनेटली जुन यिनीहरूको चाहिँ डिस्प्लेहरू छ, डिजाइनहरू छ, सबै चाहिँ एकदमै राम्रो रहेको छ। यसमा हामीले 3D कर्भ डिजाइनलाई देख्न सक्नेछौँ, एकदमै राम्रो लुक चाहिँ तीनवटै मोबाइलमा छ। स्पेसली जुन मेन क्यामेरा छ, जुन चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ तीनवटै क्यामेरा चाहिँ 48 मेगापिक्सलको देख्न सक्नेछौँ। जुन चाहिँ सेकेन्डरी क्यामेरा छ त्यो चाहिँ हामीले चाहिँ रेगुलर जुन छ ओप्पो रेनो 2 मा चाहिँ हामीले 13 मेगापिक्सलको देख्नेछौँ भनेपछि दुईवटामा चाहिँ हामीले चाहिँ 8 मेगापिक्सलको देख्न सक्नेछौँ र बाँकी चाहिँ 2+2 मेगापिक्सलको क्यामेरा रहेको छ। ओप्पो रेनो Z2 को यदि हामीले प्रोसेसरको कुरा गर्ने भने यसमा हामीले चाहिँ मिडियाटेकको हेलियो P90 को प्रोसेसरलाई देख्न सक्नेछौँ भनेपछि रेनो 2F मा चाहिँ हामीले हेलियो P70 को प्रोसेसरलाई देख्न सक्नेछौँ। र साथीहरू, यिनीहरूको तीनवटै मोबाइलहरूमा चाहिँ NFC को सपोर्ट रहेको छ भनेपछि हामीले चाहिँ यिनीहरूको तीनवटै मोबाइल चाहिँ 3.5mm को हेडसेट ज्याकलाई पनि देख्न सक्नेछौँ, जुन चाहिँ एकदमै राम्रो कुरा। र ओभरअल यदि हामीले चाहिँ ओप्पो रेनो 2 को कुरा गर्ने भने तीनवटै मोबाइलहरू चाहिँ एकदमै राम्रो रहेका छन्। ओप्पो रेनो 2Z लाई चाहिँ सेप्टेम्बर 6 देखि चाहिँ एमाजोनको मार्केटबाट सजिलो तरिकाले पर्चेस गर्न सक्नेछौँ। साथीहरू, यी मोबाइलहरू अलरेडी नै इन्डियामा चाहिँ लन्च गरिसकेको छन् भनेपछि यदि हामीले यिनीहरूको इन्डियन करेन्सीको कुरा गर्ने भने ओप्पो रेनो 2Z को प्राइस चाहिँ 29,990 रुपियाँ रहेको छ। र साथीहरू, आज चाहिँ रियलमी XT पनि लन्च हुने तयारी गरिरहेको छ, जुन चाहिँ इन्डियामा चाहिँ आज रियलमी X
त्यो टी पनि लन्च हुन्छ जसमा चाहिँ हामी चाहिँ संसारकै पहिलो 64 मेगापिक्सलको क्यामेरालाई देख्न सक्नेछौँ। हुन त साथीहरू यो सेप्टेम्बर महिनामा एकदमै धेरै मोबाइलहरू चाहिँ इन्डियामा लन्च हुने तयारी गरिरहेका छन्। मोस्ट प्रोबेबली केही मोबाइलहरू चाहिँ नेपालमा पनि आउला, नभए पनि हामीले सायद अक्टोबरसम्म चाहिँ नेपालमा पनि विभिन्न मोबाइललाई देखिन सकिने सम्भावना रहेको छ। साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन पऱ्यो खण्डमा लाइक गर्नु, तपाईँलाई भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजीसँग धेरै अपडेट र टेक्नोलोजी च्यानल सब्स्क्राइब गरेर साथमा बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। तबसम्मको लागि बाइ बाइ, टेक केयर, हैव अ ग्रेट एन्ड फन टाइम।